नमस्कार यहाँहरू जुन चिसो चिसो मौसममा यहाँहरूलाई न्यानो न्यानो अभिवादन यस लोकसेवा ज्ञानको क्लासमा र विभिन्न दिनहरूमा पढाउने सिलसिलाहरूमा तपाईँहरूलाई हामीले जुन क्लासहरू लिएर तपाईँहरूलाई केही कोर्समा अगाडि बढाउने अनुमति चाहन्छौँ र तपाईँहरूलाई आज मैले पढाउन गइरहेको छु जुन फोर्थ पेपर अन्तर्गत मेरा आजसित 4वटा क्लास हुन्छन् अनुमति चाहन्छौँ र तपाईँहरूलाई आज मैले पढाउन गइरहेको छु जुन फोर्थ पेपर अन्तर्गत मेरा आजसित 4वटा क्लास हुन्छन् र त्यो बजेट कार्यान्वयन अथवा बजेटको तर्जुमा भनेर हाम्रो सिलेबसमा राखिदिएको छ। त्यसको बारेमा अब केही कुरा जानकारी दिने प्रयास गर्नेछु र यहाँहरूलाई पक्कै पनि क्लास कस्तो भएको छ, कस्तो मान्नु भएको छ होइन, र तपाईँहरूले खोजे जस्तो भएको छ कि छैन भनेर पनि अब कमेन्टहरूमा लेख्दै जानुभयो भने हामीले थप परिष्कृत गर्दै जानेछौँ। र आज तपाईँहरूलाई मैले जानकारी गराउने भनेको बजेट के हो, बजेट किन ल्याइन्छ, बजेटका प्रकार के हुन्छन् र नेपालमा बजेट कस्तो प्रकृतिको हुन्छ र बजेट कार्यान्वयनमा रहेका विभिन्न समस्याहरू के कस्ता छन् भनेर तपाईँहरूलाई मैले जानकारी गराउने प्रयास गर्नेछु। र सबैभन्दा पहिला त अब बजेट भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। हेर्नु साथीहरू, बजेट भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। अब सामान्यतया अवस्थामा भन्नुपर्दा बजेट भनेको विगतमा गरिएका विभिन्न कार्यक्रम तथा आयोजनाहरूको जुन एउटा मूल्याङ्कन गरी भविष्यका लागि गर्नुपर्ने कामहरूको लागि आय र व्ययको एउटा अनुमानित विवरण हो। कुरो बुझ्नुभयो? बजेट भनेको आय र व्ययको अनुमानित विवरण हो अथवा खर्च र आम्दानीको एउटा अनुमान गरिएको विवरण हो, जसले विभिन्न कार्यक्रम तथा आयोजनाहरूलाई मार्गनिर्देशन प्रदान गर्नुका साथै राज्यको समग्र आर्थिक एवं सार्वजनिक प्रशासन सञ्चालन गर्न गतिशीलता प्रदान गर्दछ। किन कसरी? बजेटले साधन स्रोतको उपलब्ध गराउँछ, अर्थात् कुन क्षेत्रमा कति खर्च गर्ने, कुन क्षेत्रबाट कति आम्दानी गर्ने र राज्यको समग्र आर्थिक प्रशासन कसरी चलाउने भनेर गरिएको जुन भविष्यका लागि वर्तमानमा गरिएको एउटा मार्गनिर्देशन अथवा एउटा खाकालाई के भनिन्छ भन्दा बजेट भनेर भन्ने गरिन्छ। यो त भयो सामान्य परिभाषा। ल र अब अलिकति लेखिदिउँ। तपाईँहरूलाई मैले नोटमा पनि उपलब्ध गराउँछु, तैपनि कतिपय साथीहरूले यहाँ परिचय पनि लेखिदिनुहोस् भन्नुहुन्छ। र बजेट भनेको तपाईँहरूलाई विगतमा सम्पन्न गरिएका विभिन्न कार्यक्रम तथा आयोजनाहरूको प्रगति मूल्याङ्कन गरी प्रगतिको समीक्षा गर्दै भविष्यमा सम्पादन गर्नुपर्ने कार्यहरूको लागि सरकारले भविष्यमा सम्पादन गर्नुपर्ने कार्यहरूको लागि सरकारले वर्तमानमा जारी गरेको आय र व्ययको अथवा अनुमानित आय र
व्ययको विवरणलाई बजेट भनिन्छ। ल हेर्नुहोस् है, बजेट भनेको के रहेछ भनेर बुझ्दा विगतमा सम्पन्न गरिएका विभिन्न कार्यक्रम तथा आयोजनाहरूको अथवा सरकारले जति पनि विगतमा गरेका कार्यक्रमहरू हुन्छन् ती आयोजनाहरूको प्रगतिको समीक्षा गर्दै अथवा के कस्तो भयो भनेर प्रगतिको समीक्षा गर्दै भविष्यमा सम्पादन गर्नुपर्ने कार्यहरूको लागि सरकारले वर्तमानमा जारी गरेको वर्तमानमा यहाँ लेख्नु होला मा जारी गरेको अनुमानित आय र व्ययको विवरणलाई बजेट भनिन्छ। अब बजेट भनेको के रहेछ त भन्नुहुन्छ भने जुन विगतमा गरिएका कार्यहरूलाई समीक्षा गरिदियो रहेछ र भविष्यमा अब के गर्ने भनेर मार्गनिर्देशन प्रदान गर्नको लागि लिइने गरिन्छ र अब हामीलाई परिभाषामा जस यति मात्र लेखेर त पुग्दैन र सरकारले कुनै निश्चित समयावधिभित्र सरकारले कुनै नेपालमा सरकारले हरेक आर्थिक वर्षको लागि जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ भनेर लेख्ने। अनि नेपालमा बजेट प्रणालीको सुरुवात विक्रम सम्मत 2008 साल माघ 21 गतेबाट भएको हो। यो कहिलेकाहीँ जिकेमा पनि सोध्न सक्छ तपाईहरुलाई। अब तपाईहरुले यति लेखिसकेपछि एउटा बजेट भनेको के हो भनेर तपाईहरुलाई नम्बर दिन मिल्ने र नम्बर आउन सक्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले एन्सर लेख्दा यसरी लेख्नु होला भनेर मैले तपाईहरुलाई सुझाव दिन चाहन्छु। र अब बजेटको बारेमा अरु कुराहरु जान्नको लागि तपाईहरुले नोट पनि हेर्नुहुनेछ र नोटमा पनि तपाईहरुले जानकारी पाउनुहुन्छ। र अलिकति मैले यहाँ तपाईहरुलाई कमेन्ट पढ्न चाहे, क्लियर भएन, स्पष्ट देखिएन भन्नुभएको छ। हामीले ओडलिङको नेटको प्रब्लमको कारणले गर्दाखेरि मोबाइलबाट सञ्चालन गरेर अथवा यो 4G को डाटाबाट सञ्चालन गरेर तपाईहरुलाई सेवा प्रदान गर्ने जुन उद्देश्य लिएका छौं त्यस कारणले गर्दाखेरि आज त्यति स्पष्ट देखिएको छैन। स्पष्ट नदेखिएको कारणले गर्दाखेरि अब बिस्तारै अब तपाईहरुलाई सुधार हुँदै जानेछ र जुन लिड लगाएर हेर्नुभयो भने पनि आउन सक्छ।
र आज आइक्यू भन्नुभयो, आइक्यूको एकदम सर चाहिँ बिरामी हुनुहुन्छ, बिरामी भएको कारणले गर्दाखेरि उहाँको जुन छातीमा प्रब्लम आएको छ त्यो कारणले आउन सक्नु भएन। अघि राम्रो आएको थियो भन्नुभएको छ। ल मैले चाहिँ आज तपाईँहरूलाई बजेट सम्बन्धी यसरी चाहिँ लेखिदिएको छु र अब यहाँ नबुझिएका कुरा तपाईँहरूले सुन्नुहोस्, सुनेर चाहिँ नोटमा पढ्नुहोस्, नोटमा पढ्दा इफेक्टिभ होला। र नोट अपलोड गर्नु पर्यो भन्नुभएको छ, नोट अपलोड हुन्छ, पक्कै पनि नहुने कुरा भएन होइन, त्यसलाई समस्या तपाईँहरूलाई छैन। र तपाईँहरूले अब जुन बजेट भनेको के हो भनेर बुझिसकेपछि मैले भनिसकेँ तपाईँलाई, अझै मैले एकपटक भन्न चाहेँ, किन भन्दाखेरि बुझिएको रहेनछ। विगतमा सम्पन्न गरिएका विभिन्न कार्यक्रम तथा आयोजनाहरूको प्रगतिको समीक्षा गर्दै भविष्यमा गर्नुपर्ने सम्पूर्ण कार्यहरूको अथवा सम्पादन गर्नुपर्ने कार्यहरूको लागि सरकारले वर्तमानमा जारी गरेको अनुमानित आय र व्ययको विवरणलाई बजेट भनिन्छ। बजेट भनेको के हो भनेर आयो भने यसरी लेख्ने भनेको। अनि सरकारले कुनै निश्चित समयावधिभित्र गर्नुपर्ने सम्पूर्ण कार्यहरूको लागि बजेटले मार्गनिर्देशन प्रदान गर्दै साधन स्रोतको उपलब्ध गराउनु अथवा खर्च कहाँ गर्ने, कसरी गर्ने, के गर्ने, कति गर्ने भनेर उपलब्ध गराउने कार्य गर्दछ। र अब नेपालमा सरकारले हरेक आर्थिक वर्षको लागि जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। यो चाहिँ एउटा संविधानले नै व्यवस्था गरेको छ। र नेपालमा बजेट प्रणालीको सुरुवात विक्रम सम्वत 2008 साल माघ 21 गतेबाट भएको हो। यो कुरा जिकेमा पनि आउन सक्छ र यो जेठ 15 गते भन्ने पनि कहिलेकाहीँ जिकेमा पनि आउन सक्छ। र यसरी चाहिँ बजेटको सुरुवात पनि नेपालमा भयो। र बजेट भनेको के हो, सिलेबसमा चाहिँ के छ भन्नुहुन्छ भने बजेट भनेको के हो मात्र बुझेर हुँदैन, अब बजेटका प्रकार के छन् अथवा बजेट कति प्रकारका छन् भनेर पनि बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब मैले तपाईँहरूलाई पढाउँछु बजेटका प्रकार अथवा बजेट कति प्रकारका हुन्छ। बजेटलाई अब हामीले बजेटका प्रकार भनेर लेख्नुहोस्, बजेटका प्रकार लेख्नुहोस्। हामीले सामान्यतया तीन भागमा चाहिँ विभाजन गरेर बजेटका प्रकारहरूलाई विश्लेषण गर्छौँ। एउटा हुन्छ विनियोजनको आधारमा, अनि अर्को हुन्छ आयको आधारमा, अनि अर्को हुन्छ पद्धति वा अन्य आधारमा भन्छ है। बजेटलाई हामीले तीन भागमा यसरी विभाजन गरेर अब यसका छुट्टा चाहिँ टपिक्स पढ्न गइरहेका छौँ। र अब बजेटका प्रकारहरूलाई विनियोजनको आधारमा कति भागमा विभाजन गरिन्छ भनेर भन्नु होला। विनियोजनको आधारमा चाहिँ चालु बजेट, चालु खर्च, पुँजीगत बजेट अनि वित्तीय बजेट। अनि आयको आधारमा बचत बजेट, घाटा बजेट र सन्तुलित बजेट। अनि पद्धतिको आधारमा के होला त भनेर भन्दा जिरो बेस बजेट, कार्यक्रम बजेट, लाइन आइटम बजेट, अनि लैङ्गिक उत्तरदायी बजेट, अनि वातावरणीय बजेट, विश्वव्यापी बजेट।
बजेट भनेर यसरी हामीले बजेटलाई विभिन्न भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। नेट अलिकति स्लो छ र ओल्ड लिङ्कको आज देशैभरि प्रब्लम रहेछ, त्यो कारणले गर्दाखेरि अलिकति क्लियर आउन सकेको छैन। यसमा हामी पनि क्षमा प्रार्थी छौँ। र विनियोजनको आधारमा चालु बजेट, पुँजीगत बजेट र वित्तीय बजेट गरेर 3 भागमा विभाजन गरेर हामीले अध्ययन गर्न सक्छौँ। चालु बजेट भनेको चालु खर्चको लागि अथवा सरकारका दैनिक जसो हुने खर्चहरूको लागि खर्च गर्नको लागि छुट्याइएको रकमलाई अथवा बजेटलाई के भनिन्छ भन्दा चालु बजेट भनेर भन्ने गरिन्छ। सरकारको दैनिक जसो बजेटलाई चालु बजेट भनिन्छ। जस्तै तलब, भत्ता, पोसाक, हैन, स्टेसनरी यस्ता प्रकृतिका खर्चहरू चालु बजेट अन्तर्गत पर्दछन्। र नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा खर्चको दृष्टिकोणले हेर्दा चालु बजेट अलि बढी खर्च भएको देखिन्छ। किन? चालु भनेको खर्च गर्न पनि अलिकति सजिलो छ र जुन दैनिक हुने कार्यहरूलाई निरन्तर रूपमा भइरहेका हुन्छन् कार्यालयमा, त्यो कारणले गर्दाखेरि चालु बजेट खर्च भइरहेको पाइन्छ बढी। र पुँजीगत बजेट भनेको सामान्यतया 1 वर्षभन्दा बढी अवधि टिका हुने वस्तु तथा सेवाको जुन खरिद गर्नको लागि रकम छुट्याइएको हुन्छ, त्यस्तो रकमलाई पुँजीगत बजेट भनेर भनिन्छ। अथवा 1 वर्षभन्दा बढी टिका हुने वस्तुहरूमा गरिने खर्च र त्यस्तो खर्च गरिसकेपछि त्यस्तो खर्चले चाहिँ रिटर्न 1 वर्षभन्दा बढी अवधि दिइरहेको हुन्छ। जस्तै उदाहरणको लागि बानेश्वर चोकदेखि माइतीघरसम्म एउटा बाटो बन्यो, पुँजीगत बजेट। किन? त्यो बाटोले चाहिँ सामान्यतया 1 वर्षभन्दा बढी अवधिसम्म चाहिँ एउटा रिटर्न दिएको रहेको हुन्छ, त्यसको प्रतिफल पाइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई पुँजीगत बजेट भनिन्छ। र त्यही बाटो खन्ने क्रममा फेरि तपाईँलाई दिइने विभिन्न तलब, भत्ता, त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब अनि वित्तीय खर्च भनेको तपाईँहरूले नबुझ्नु होला, यो वित्तीय खर्च भनेको जति पनि नेपाल सरकारले विभिन्न निकायहरूबाट लिएको ऋण र ऋणको साँबा र ब्याजको किस्ता बुझाउनको लागि छुट्याइएको बजेट, अर्थात् सरकारले लगानी गर्ने विभिन्न सेयरहरूको लागि। जस्तै सरकारले विभिन्न सार्वजनिक संस्थानहरू खोल्ने कार्य गर्दछ, ती सार्वजनिक संस्थानहरू खोल्ने कार्य गर्दा छुट्याइएको रकम पनि के हुन सक्छ? वित्तीय बजेट हुन्छ। र त्यसरी चाहिँ वित्तीय बजेट पनि छुट्याएको हुन्छ। यसरी तपाईहरुलाई जुन विनियोजनको आधारमा, विनियोजन ऐनको आधारमा चाहिँ 3 प्रकारको बजेट छुट्याइएको हुन्छ, जसलाई एउटा चालु भनिन्छ, अर्को पुँजीगत भनिन्छ, अर्को वित्तीय भनिन्छ। चालु भनेको सामान्यतया 1 वर्षभन्दा कम खप्ने, टिका हुने अथवा राज्यको दैनिक प्रशासन सञ्चालन गर्नको लागि खर्च गरिने रकमको लागि छुट्याइएको बजेटलाई चालु खर्च भनिन्छ भने पुँजीगत खर्च भनेको सामान्यतया 1 वर्षभन्दा बढी अवधि टिका हुने र त्यसको रिटर्न्स चाहिँ 1 वर्ष अथवा त्यसको प्रतिफल चाहिँ 1 वर्षभन्दा बढी समय आउने गरी छुट्याइएको बजेटलाई पुँजीगत बजेट भनेर भन्ने गरिन्छ। उदाहरण पनि दिएँ मैले तपाईहरुलाई। चालु खर्च भनेको तलब, भत्ता, स्टेसनरी अनि विभिन्न मर्मत सम्मार त्यस्ता चाहिँ चालु बजेट हुन्छन् भने पुँजीगत बजेट भनेको विभिन्न गाडी खरिद गर्ने, बाटोहरू बनाउने, भवन बनाउने अनि मोटरसाइकल खरिद गर्ने र यस्ता ठुला प्रकृतिका जो 1 वर्षभन्दा बढी टिकाउने र त्यसको रिटर्न चाहिँ 1 वर्षभन्दा बढी पाउने। जस्तै ल्यापटप पनि के हो त? पुँजीगत खर्चबाट गरिने कुरा भएको हुनाले त्यो ल्यापटप किन्नको लागि छुट्याइएको बजेट चाहिँ पुँजीगत बजेट हो सामान्यतया अवस्थामा। र कहिलेकाहीँ फेरि चालुगत बजेटबाट पनि किनिन्छ त्यस्ता कुराहरू, र सामान्यतया अवस्थामा पुँजीगत बजेटबाट किनिन्छ। चालुगत बजेटबाट कस्तो अवस्थामा किनिन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ एउटा कार्यक्रम, कुनै अफिसमा कार्यक्रम खर्चको लागि बजेट तर्जुमा भएको थियो, त्यो बजेट सकिएन भने चाहिँ
पुँजीगत खर्च पनि गर्न सकिन्छ। यसरी हामीले केही कन्फ्युज लागे भन्नु होला, मैले क्लियर पारिदिउँ ल। र आयको आधारमा पनि 3 भागमा विभाजन गरेर हामीले अध्ययन गर्न सक्छौँ। आयको आधारमा सबैभन्दा पहिला भनेको बचत बजेट। बचत बजेट भनेको सामान्यतया अवस्थामा खर्चभन्दा आम्दानी बढी भएको बजेट हो। कुरो बुझ्नुभयो? खर्चभन्दा राजस्व बढी भएको बजेटलाई बचत बजेट भनिन्छ। र यस्तो परेको बजेट यदि एउटा समृद्ध राष्ट्र भइसकेपछि जुन खर्च गर्ने ठाउँ हुँदैनन् र आम्दानीका अवसरहरू धेरै हुन्छन्, त्यस्तो अवस्थामा चाहिँ बचत बजेट बनाउने गरिन्छ। यो बचत बजेट चाहिँ एउटा जुन परिपक्व भइसकेपछि अथवा विकास निर्माणका सम्पूर्ण कार्यहरू पुरा भइसकेपछि, अब सबै क्षेत्र समृद्धि भइसकेपछि, अर्थात् धेरै राजस्व सङ्कलन हुने अवस्था आइसकेपछि चाहिँ बचत बजेट बन्ने गर्दछ। अनि घाटा बजेट भनेको बचतको ठ्याक्कै उल्टो के हुने हो त? खर्चभन्दा आम्दानी कम अथवा आम्दानीभन्दा खर्च कम गरी छुट्याइएको बजेटलाई घाटा बजेट भनिन्छ। त्यस्तो घाटा बजेट पनि फेरि पूर्ति गर्नुपर्ने हुन्छ, किन? दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार खर्च बराबर आम्दानी हुनुपर्छ। हो, त्यस्तो पूर्ति गर्नको लागि विभिन्न ठाउँबाट ऋणहरू ल्याउने, अनुदानहरू ल्याउने कार्य यो घाटा बजेटमा गर्ने गरिन्छ। र हाम्रो जस्तो नेपाल जस्तो राष्ट्रमा चाहिँ यो घाटा बजेट जुन डिफल्ट बजेट भन्छ, घाटा बजेट चाहिँ छुट्याउने गरिन्छ। यसले गर्दाखेरि विभिन्न जुन खर्च गर्ने अवसरहरूलाई अथवा खर्च गर्ने ठाउँहरूलाई परिपूर्ति गर्नको लागि विभिन्न स्वदेशी तथा विदेशी, आन्तरिक तथा बाह्य ऋण लिने, अनुदानहरू लिने कार्य चाहिँ यो घाटा बजेट अन्तर्गत गरिन्छ। अब हाम्रो नेपाल देशमा चाहिँ घाटा बजेट बन्ने गर्छ, देख्नुभएकै होला। अब कति चाहिँ विदेशको ऋणबाट परिपूर्ति गर्ने, कति चाहिँ आन्तरिक ऋण उठाउने भनेर बजेटमा स्पष्टसँग उल्लेख गरिएको हुन्छ। त्यो कारणले गर्दाखेरि घाटा बजेट कहिलेकाहीँ के गरिन्छ भन्नुहुन्छ भने जानी पनि ल्याइन्छ, अथवा आम्दानी बढी हुँदै पनि कहिलेकाहीँ घाटा बजेट ल्याउनै पर्ने हुन्छ। किन भन्दा गाउँ अब तपाईँहरूको कतिपय अवस्थामा के हुन्छ भन्नुहुन्छ भने घाटा बजेटले गर्दा एउटा सक्षम अथवा विभिन्न विकास निर्माणका पूर्वाधारहरू विकास गर्नको लागि सहजीकरण हुन्छ। र त्यसको फलस्वरूप चाहिँ के हुन्छ भन्दा कृषि, उद्योग, पर्यटन अनि रोजगारी, गरिबी यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्दै अथवा प्रभावकारी रूपमा सञ्चालन गर्न सहजीकरण घाटा बजेटले गर्छ। त्यो कारणले गर्दाखेरि किन्स जुनले एउटा घाटा बजेट जुन अर्थशास्त्रसँग सम्बन्धित छ, किन्सले ल्याएर पनि परिपूर्ति गरिन्छ। अनि सन्तुलित बजेट, अब सन्तुलित बजेटमा त तपाईँहरूले खासै केही ठुलो कुरो भएन। सन्तुलित बजेट भनेको एउटा जुन घाटा पनि नहुने र नाफा पनि नहुने, अथवा जति आय छ अथवा जति आम्दानी हुन्छ त्यति नै खर्च हुने बजेटलाई सन्तुलित बजेट भनिन्छ। अथवा आय र व्यय बराबर भएको बजेटलाई सन्तुलित बजेट भनेर भन्ने गरिन्छ। यो चाहिँ एउटा जुन विनको केस हो, जुन अब एउटा सन्तुलित बजेट भयो भने सामान्यतया अवस्थामा सबै क्षेत्रमा सन्तुलन कायम गर्न पनि सहजीकरण हुने गर्दछ। यसरी आयको आधारमा पनि हामीले 3 भागमा बचत, घाटा र सन्तुलित बजेट भनेर जुन पढ्यौँ। र हाम्रो जस्तो नेपाल देशमा घाटा बजेट, आयको आधारमा घाटा बजेट चाहिँ गरिएको छ अथवा घाटा बजेट छुट्याइएको छ। र अब साथीहरूका कमेन्ट पनि मैले बिस्तारै पढ्दै जानेछु। सर आज अलि बिस्तारै पढाउनु है, हजुरको आवाज नि अड्किएर आइरहेछ भन्नुभएको छ। हुन्छ, अब त्यसलाई बिस्तारै पढाउँला, किन भन्दा आज अलिकति नेट प्रब्लम पार्यो। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूको जुन पढाइमा डिस्टर्ब नहुने गरेर यहाँ सुनेका कुराहरूलाई नोटमा राम्रोसँग हेर्नु होला भन्दै मैले अब बिस्तारै पढाउने छु। अब हामीले 2 प्रकारको बजेट, विनियोजनको आधारमा र आयको आधारमा चाहिँ पढिसक्यौँ। अब पद्धति वा अन्य आधारमा भनेर फेरि अर्को आधारमा पढ्छौँ। अब केही तपाईँहरूलाई कन्फ्युज लागेको छ भने भन्दै जानु होला, अनि पछि भन्दा अहिले भन्नुभयो भने एन्सर दिन एउटा ताजा भइन्छ। ताजाको अवस्थामा सजिलो पनि हुन्छ तपाईँहरूलाई।
आफूलाई लागेको कुराहरू कमेन्ट बक्समा लेख्ने र के बुझिएन भन्ने कुरालाई चाहिँ तत्काल चाहिँ भन्नुभयो भने तपाईँहरूलाई मैले तत्काल एन्सर दिँदा तपाईँहरूको बुझाइमा पनि इफेक्टिभ हुन्छ है। र पद्धति वा अन्य आधारमा भनेको एउटा जिरो बेस्ड बजेट भनेर भन्नु। के होला जिरो बेस्ड बजेट भनेको भन्दा कुनै पनि कार्यक्रम तथा आयोजनाहरूलाई सुरुबाट अथवा सुरुवाती बिन्दुबाट सुरु गर्नको लागि छुट्याइएको बजेटलाई जिरो बेस बजेट भनिन्छ। यसमा कुनै पनि आधार नमानिकन छुट्याइएको बजेटलाई जिरो बेस बजेट भनिन्छ। र कतिपय कार्यक्रमहरू नेपालमा पनि यस्ता जिरो बेस अन्तर्गत कार्यक्रम छुट्याइएको हुन्छ। जस्तो उदाहरणको लागि अस्ति भर्खर मात्र म आउँदैछु जिरो बेस शून्यमा आधारित भनेको त्यही जिरो बेस बजेट हो। जिरो बेस बजेट भनेको मैले तपाईँहरूलाई भनिहालेँ कुनै पनि आयोजना तथा कार्यक्रमहरू छुट्याउँदा अथवा कुनै शीर्षकमा बजेट छुट्याउँदा नयाँ धारबाट अथवा नयाँ शीर्षकबाट पुरानोलाई आधार नमानिकन नयाँ शीर्षकबाट बजेट विनियोजन गर्नुलाई जिरो बेस बजेट अथवा शून्यमा आधारित बजेट भनेर भन्ने 77 को बजेट बारे भनिदिनु। 76-77 को बजेटको बारेमा मैले तपाईँहरूलाई नोटमा त्यसका उद्देश्य के हुने, बजेट कति हुने, पुँजीगत कति हुने, चालुगत कति हुने, वित्तीय कति हुने भनेर राखिदिएको छु। र तपाईँहरूलाई यो क्वेसन चाहिँ जुन एउटा यो तपाईँहरूको जिकेको यो दृष्टिकोणले पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो कारणले गर्दाखेरि पढ्नु होला, मैले नोटमा उपलब्ध गराइदिनेछु। र जिरो बेस कार्यक्रम तथा आयोजनालाई सुरुबाट अथवा अब नयाँ ढङ्गबाट सुरु गर्नुलाई जिरो बेस। जस्तै अस्ति एउटा कार्यक्रम सुरु भयो प्रधानमन्त्रीका लागि अथवा प्रधानमन्त्रीसँग रोजगार भनेर एउटा कार्यक्रम सुरु भयो, रोजगारी कार्यक्रम। जुन नेपालको संविधान बमोजिम रोजगारीको हक सबैलाई प्रत्याभूति गर्नुपर्छ भन्ने सिद्धान्त बमोजिम एउटा प्रधानमन्त्रीसँग रोजगार कार्यक्रम भन्ने सुरु भयो। त्यो कार्यक्रम भनेको जुन 75 सालको लागि जिरो बेस थियो अथवा जिरो बेसबाट सुरु गरिएको थियो, त्यसलाई कुनै आधार लिएको थिएन, त्यो कारणले जिरो बेस भनिन्छ। अब कार्यक्रम बजेट भनेको जति पनि नेपाल सरकारका कार्यक्रमहरू गर्नको लागि छुट्याइएको सम्पूर्ण रकमलाई कार्यक्रम बजेट भनिन्छ। यो एकदमै इम्पोर्टेन्ट बजेट हुन्छ र जति पनि आयोजनाहरू सञ्चालन गर्न, जति पनि कार्यक्रमहरू सञ्चालन गर्न, सिप विकास तालिमहरू सञ्चालन गर्न अनि विभिन्न किसिमका अब तपाईँहरूको जुन योजनाहरू सञ्चालन गर्न अनि त्यस्तै विभिन्न सूचनामूलक कार्यक्रमहरू अनि गाउँमा विभिन्न प्रकारका सिपमूलक तालिमहरू सम्पूर्ण कार्यक्रमहरू सञ्चालन गर्नको लागि छुट्याइएको रकमलाई अथवा बजेटलाई कार्यक्रम बजेट भनेर भन्ने गरिन्छ, प्रोग्राम बजेट भनिन्छ। र यसरी अर्को छ लाइन आइटम बजेट। लाइन आइटम बजेट भनेको एउटा तपाईँहरूको जिरो बेससँग जोडेर हेर्नुभयो भने सजिलो हुन्छ। लाइन आइटम भनेको लाइन वाइज छुट्टा छुट्टै अथवा प्रत्येक शीर्षकमा छुट्टा छुट्टै गरेर विभिन्न सब शीर्षकहरूसँग जोडिएर अथवा पुरानो जुन आधार लाइन आइटम भनेको जस्तै चालु अन्तर्गत मैले अघि तलब भनिसकेपछि अन्तर्गत एउटा छुट्टै बजेट, यस अन्तर्गत के हुन्छ भन्छ भने एउटा तलब भन्ने शीर्षक हुन्छ 21,111। अब यसमा 1 करोड छुट्टियो होला हेर्नुहोस्। अनि यहाँ भत्ता भन्ने हुन्छ 21,112, यहाँ पनि छुट्टियो। अनि यहाँ भरमर भन्ने हुन्छ 21,611। ल हेर्नुहोस्, यसरी चाहिँ बजेट विनियोजन हुन्छ। यसलाई भनिन्छ लाइन आइटम। कुरो बुझ्नुभयो? लाइन आइटम बजेट भनेको यो तलबमा यति, भत्तामा यति, भ्रमणमा यति, स्टेसनरीमा यति अथवा विभिन्न प्रकारका शीर्षक वाइज छुट्टा छुट्टै लाइन बाई लाइन चाहिँ बजेट विनियोजन गर्नुलाई लाइन आइटम बजेट भनिन्छ। यस्तो प्रकृतिको बजेट चाहिँ नेपालमा प्रचलन छ। अहिले छुट्टिने बजेट भनेको नेपालमा लाइन आइटम बजेट हो। यो जुन लाइन आइटम बजेट भनेको तपाईँहरूले बुझ्नुभयो होला।
यसरी चाहिँ शीर्षक वाइज प्रत्येक शीर्षक वाइज छुट्टिएको बजेटलाई लाइन आइटम बजेट भनिन्छ भने लाइन आइटम बजेट विनियोजन गर्दा पुरानो अथवा विगतमा भएका कुराहरूलाई अथवा विगतमा भएका विभिन्न जस्तै तलबमा कति खर्च भयो, भत्तामा कति खर्च भयो, अनि स्टेसनरीमा कति खर्च भयो अथवा अन्य सिपमूलक तालिममा कति खर्च भयो भनेर एउटा चाहिँ विवरण लिन्छ र त्यसको आधारमा लाइन आइटम बजेट बनाइने गरिन्छ। यो हो लाइन आइटम। तपाईँहरूलाई पनि कहिलेकाहीँ आउन सक्छ र यो क्वेसन यो पद्धतिको आधारमा धेरै इम्पोर्टेन्ट छ। र अर्को छ लैङ्गिक उत्तरदायी बजेट। अब तपाईँहरूको सबैभन्दा पहिला बुझ्नुपर्ने भनेको लैङ्गिक उत्तरदायी भनेर बुझ्नुपर्ने हुन्छ। लैङ्गिक उत्तरदायी भनेको के हो त भनेर बुझ्नुपर्ने हुन्छ। अब लैङ्गिक उत्तरदायी भनेको लिङ्गको आधारमा पछाडि परेका वा पारिएका समुदायलाई राज्यको मूलधारसम्म ल्याउन अथवा राज्यले गर्ने जुन सकारात्मक विभेद अनुसार राज्यले माथि उठाउनको लागि गरिएको अवलम्बन अथवा गरिएको नीति बमोजिम छुट्याइएको सम्पूर्ण बजेटलाई के भनिन्छ? लैङ्गिक उत्तरदायी बजेट भनेर भन्ने गरिन्छ। लिङ्गको आधारमा पछाडि परेका समुदाय अथवा वर्गहरूलाई विशेष गरी महिलालाई चाहिँ माथि ल्याउन अथवा राज्यको मूलधारमा ल्याउनको लागि अवलम्बन गरिएको प्रणाली अथवा अवलम्बन गरिएको छुट्याइएको बजेटलाई लैङ्गिक उत्तरदायी बजेट भनेर भन्ने गरिन्छ। यो पनि नेपालमा कतिपय कार्यक्रमहरूमा लागू भएको पाइन्छ। जस्तो तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु मैले लैङ्गिक उत्तरदायी बजेटको। लैङ्गिक उत्तरदायी बजेटको एउटा उदाहरण दिन चाहन्छु मैले। ल हेर्नुहोस् है, एउटा तपाईँहरूको मानिलिनुहोस् तपाईँहरूको कुनै गाउँमा चाहिँ तपाईँहरू बस्ने गाउँमा मैले एउटा पढिहालेँ। एकपटक अझै वित्तीय बजेटको बारेमा भनिदिनुहोस् न। ल हुन्छ। वित्तीय बजेट भनेको के हो भनेर जुन सुन्नुभयो एकजनाले बुझ्नु भएन। ओहो, यसरी नबुझेका कुराहरू तत्काल लेखिदिनु भयो भने मलाई पनि सजिलो, तपाईँहरूलाई पनि बुझ्न सजिलो हुन्छ। वित्तीय बजेट भनेको के हो भन्नुहुन्छ भने सरकारले जति पनि, अब हाम्रो तपाईँहरूलाई एउटा उदाहरण बताउँदा हामी भनेको एउटा घाटा बजेट बनाउने जुन मुलुक हो, घाटा बजेट बनाउनको लागि विभिन्न के गर्नुपर्ने हुन्छ? ऋणहरू लिनुपर्ने हुन्छ। ऋण त हामीलाई कसैले पनि त्यत्तिकै दिँदैन अथवा नेपाल सरकारलाई एउटा सदाचार देखाएर कसैले पनि यत्तिकै दिने होइन। ऋण भनेको के हुन्छ भन्नुहुन्छ भने प्रत्येक किस्ता तिर्नुपर्ने हुन्छ। किस्ता भनेको साँभा प्लस ब्याज। अब नेपाल सरकारले लिएको ऋणको लागि साँभा र ब्याज त बुझाउनु पर्यो। अब जसरी हामीले कुनै पनि ब्याङ्कबाट बजेट लियो भने चाहिँ त्यसरी लिएको बजेटमा साँभा र ब्याज बापतको किस्ता प्रत्येक महिना बुझाउनुपर्छ अथवा प्रत्येक वर्ष बुझाउनुपर्छ। यस्तै नेपाल सरकारले पनि त्यसरी लिएको ऋणलाई अझ मोटामोटी कति छ भन्नुहुन्छ भने प्रत्येक व्यक्तिको नाममा अहिले 39,000 छ। नेपाली व्यक्तिको नाममा लगभग करिब 39,000 छ। यो त यत्तिकै दिने होइन नि त। यसको लागि त प्रत्येक महिना अथवा प्रत्येक चौमासिक अथवा प्रत्येक 6 महिनामा अथवा प्रत्येक वर्षमा किस्ता बुझाउनु पर्ने हुन्छ। हो, त्यसरी बुझाउनको लागि छुट्याइएको किस्ता बापतको रकम अथवा किस्ता बापतको बजेट र नेपाल सरकारले विभिन्न निकायहरूमा गर्ने सेयर लगानी बापत छुट्याइएको रकमलाई नै के भनिन्छ भन्नुहुन्छ भने वित्तीय बजेट भनेर भन्ने गरिन्छ। मलाई लाग्छ कति 15% समथिङ त्यस्तै कति चाहिँ जुन 76-77 मा वित्तीय बजेट छुट्याइएको छ। तपाईँहरूले पढ्नुभएकै होला त्यो कुरा। त्यो कारणले गर्दाखेरि वित्तीय बजेट पनि एउटा इम्पोर्टेन्ट छ र तपाईँहरूलाई अलिकति जुन नौलो लागेको कारण चाहिँ त्यो वित्तीय बजेट अलिकति सुनिँदैन हामीले। अनि अर्को साथीले सोध्नुभयो लाइन आइटम तय गरिएको अघिल्लो आर्थिक वर्षमा भएको खर्च थपघट गरी निर्माण गरिने बजेट लाइन आइटम बजेट भन्न सकिन्छ कि नै भनेर भन्नुभएको छ। हो, थपघट गरे नै ल्याउने हो। लाइन आइटम भनेको मैले अघि बताइदिइसकेँ। तलबमा यति, भत्तामा यति, अनि अन्य भत्तामा यति भनेर एउटा थपघट गरेरै सामान्यतया बजेट अब घट गर्ने कुरो भएन, खासै घट हुँदैन र थप गरेरै ल्याउने हो।
त्यसरी प्रत्येक शीर्षकमा अघिल्लो आर्थिक वर्षमा कति खर्च भयो र अबको आगामी वर्षमा कति उठ्छ भनेर प्रक्षेपण गरेर ल्याइएको बजेटलाई लाइन आइटमै भनिन्छ। अर्को फेरि साथीले लेख्नुभयो सम्पूर्ण योजनालाई नयाँ योजना मानि अघिल्लो आवामा भएको खर्चलाई आधार नमानी निर्माण गरिने बजेटलाई शून्यमा आधारित बजेट भन्न मिल्दैन सर। एक्ज्याक्टली भनेकै त्यही शून्यमा आधारित भनेको नै के हो भन्नुहुन्छ भने अघिल्लो कुनै पनि खर्चलाई आधार नमान्ने अब नयाँ सिरोधारबाट अथवा नयाँ कार्यक्रमलाई सुरुवात गर्नको लागि छुट्याइएको बजेटलाई नै शून्यमा आधारित बजेट भनिन्छ। जस्तै 75 सालमा एउटा जुन तपाईहरुले पनि देख्नुभयो होला प्रधानमन्त्रीको लागि जुन रोजगारी कार्यक्रम भनेर जुन प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर सिर्जना भयो नेपालमा कार्यक्रम, त्यो कार्यक्रमलाई नै त्यतिखेरको चाहिँ लाइन आइटम फेरि त्यही कार्यक्रम अब अर्को साल बन्यो भने के हुने भयो लाइन आइटम हुने भयो। हेर्नुस् त्यही कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रम अर्को आर्थिक वर्षको लागि सञ्चालन हुँदा चाहिँ के हुने भयो लाइन आइटम बजेट हुने भयो। त्यही भएर शून्यमा आधारित र लाइन आइटममा नझुक्किनु होला तपाईहरु। यदि नयाँ आएको छ अथवा शून्य तपाईहरु अब जुन अफिसर बन्ने मान्छे अलिकति शब्दसँग इन्गेजमेन्ट गर्न सक्नुपर्छ अथवा शब्दलाई आफूले केही न केही खेलाउन सक्नुपर्छ। हो शब्दलाई अलिकति इन्गेजमेन्ट गर्दा जिरो भनेको त जिरो हो नि त, जिरो शून्य शून्यमा आधारित केही पनि आधार मानिएन। अब लाइन आइटम भनेको प्रत्येक आइटम वाइज छुट्टा छुट्टै कुरो बुझ्नुस् है त। लाइन आइटम भनेको प्रत्येक आइटम वाइज छुट्टा छुट्टै भनेको यसरी चाहिँ तपाईहरुलाई छुट्टाउन सक्नुहुन्छ। र मैले यो वित्तीय बजेटको बारेमा एकजना साथीले सोध्नुभयो र अलिकति स्पष्ट हुनुभयो होला हैन। वित्तीय बजेट भनेको त्यस्तो सावा ब्याजको किस्ता र विभिन्न शेयर लगानी अथवा विभिन्न लगानी गर्नको लागि छुट्याइएको रकमलाई वित्तीय बजेट भनेर भन्ने गरिन्छ। अब लैङ्गिक उत्तरदायी बजेट मैले भनिहालेँ। लैङ्गिक उत्तरदायी भनेको लिङ्गको आधारमा पछाडि परेका वा पारिएका समुदायहरू महिलालाई राज्यको मूलधारसम्म ल्याउन, राज्यको प्रभावीकरणसम्म ल्याउन अथवा राज्यले सेवा प्रवाह गर्ने कार्यलाई समानीकरण गर्नको लागि अपनाइएको एउटा बजेट प्रणालीलाई लैङ्गिक उत्तरदायी बजेट भनिन्छ। लैङ्गिक उत्तरदायी बजेट अन्तर्गत चाहिँ तपाईहरुलाई एउटा उदाहरण दिन्छु। एउटा गाउँमा चाहिँ तपाईहरुको गाउँमा मानिलिनुस् शिव विकास तालिम गयो, शिव विकास तालिम गयो। अब शिव विकास तालिम मध्ये चाहिँ तपाईहरुलाई एउटा सिलाइ कटाइ भन्ने गयो, सिलाइ कटाइ। सिलाइ कटाइ मध्ये के भनियो भन्नुहुन्छ भने 80% महिला कम्पलसरी 20% अप्सनल भनेको जो भए पनि हुन्छ। महिला कम्पलसरी भनेर भनियो 20% मा जो भए पनि हुन्छ। हो अब चाहिँ 80% भनियो नि, ल हेर्नुस् 80% महिला अनिवार्य रूपमा हुनु पर्यो। अर्थात् यदि तपाईहरुले कार्यक्रम सञ्चालन गर्नुहुन्छ त्यो शिव विकास तालिम सञ्चालन गर्नुहुन्छ भने चाहिँ 80% महिला चाहिँ कम्पलसरी हुनु पर्यो। यही प्रकृतिको बजेटलाई भनिन्छ लैङ्गिक उत्तरदायी बजेट। लिङ्गप्रति उत्तरदायी भएर गर्यो अथवा महिलालाई प्रभाव पार्न खोज्यो, महिलालाई माथि उठाउन खोज्यो र यसरी चाहिँ बजेटहरू विनियोजन गरिएको हुन्छ। यस प्रकृतिको बजेट चाहिँ विभिन्न कार्यक्रमहरू जो कहिलेकाहीँ महिला समूह गठन गर्नको लागि गाउँ गाउँमा तपाईहरुले सुन्नुभयो होला आमा समूह भन्ने हुन्छ अनि महिला विकास समूह भन्ने हुन्छ। ती महिला समूहलाई विस्तृत रूपमा फोकस गरेर छुट्याइएको सम्पूर्ण बजेटलाई लैङ्गिक उत्तरदायी बजेट भनेर भन्ने गरिन्छ। मैले उदाहरण पनि बताएँ, अब बुझ्नुभयो होला। यो इक्जामको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण छ र जुन विभिन्न इक्जामहरू जस्तै खर्दा नासु अथवा सुब्बा अनि अन्य सार्वजनिक संस्थानहरूका इक्जामहरूमा र कहिलेकाहीँ अफिसरको इक्जाममा पनि यो क्वेसन आउन सक्ने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरि अलिकति विस्तृत रूपमा बुझ्ने प्रयास गर्नु होला। र अरु कुनै तपाईहरुलाई थप केही जुन लागेको छ भने तत्काल लेख्नु होला। अनि फेरि यहाँ मेटिन्छ, मेटिसकेपछि फेरि अर्को टपिक्समा गइन्छ अनि फेरि अर्को टपिक्समा गइसकेपछि तपाईहरुले भुल्नुहुन्छ। त्यही भएर तपाईहरुलाई नजानेको कुरा चाहिँ यो पढ्ने क्रममा तत्काल लेखिहाल्ने
यो होला सर, यो कि सर के हो भनेर लेखिहाल्ने। अनि त्यसपछि हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि एउटा सबैलाई, सबै साथीहरूलाई पनि थाहा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अनि वातावरणीय बजेट, अब वातावरणीय बजेट भनेको कस्तो भन्नुहुन्छ भने वातावरणलाई स्वच्छ एवं स्फूर्त बनाउनको लागि अथवा सन्तुलन कायम गर्नको लागि के बीच सन्तुलन कायम त एउटा विकास एउटा जनसङ्ख्या र वातावरण बीच सन्तुलन कायम गर्नको लागि, यसलाई संयोजन गर्नको लागि छुट्याइने जति पनि प्रकारको बजेट छ त्यो बजेटलाई वातावरणीय बजेट भनिन्छ। जस्तै वृक्षारोपण कार्यक्रम होला, विभिन्न अन्य कार्यक्रमहरू होलान्। यो जति पनि विकास, जनसङ्ख्या र वातावरणलाई एउटा सन्तुलित कायम गर्न अथवा समन्वय कायम गर्न छुट्याइएको बजेटलाई वातावरणीय उत्तरदायी बजेट भनेर भन्ने गरिन्छ। यो पनि एउटा र हामीले अब पढ्ने भनेको बजेट जुन का प्रकार, बजेट भनेको के हो भनेर पढियो। अनि त्यसै बजेटका प्रकारहरू पढियो। र अब चाहिँ हामीले बजेटलाई नेटको कारणले गर्दाखेरि अलिकति बजेटका प्रकारहरू पढियो। अब बजेट तर्जुमा प्रक्रिया भनेर पढ्छौँ। र यस बिचमा नजानेका कुराहरू छन् भने तपाईँहरूले आफ्नो कमेन्ट बक्समा गएर लेख्नुहोस् र छलफल चाहिँ गर्न सकिन्छ। र यसमा खै यो चाहिँ मेट्न चाहेँ मैले। ल फेरि आइसक्यो, अब रोकिएको छैन। बजेट चक्र भनेर भन्नुभएको रहेछ, त्यही बजेट चक्र भनेको बजेट तर्जुमा प्रक्रिया हो। त्यसको बारेमा नै अब हामीले छलफल गर्न गइरहेका छौँ। जुन आज अलिकति साथीहरूले कमेन्ट गर्नुभएको छ होइन, रोकियो भनेर, त्यो अब इन्टरनेटको प्रब्लमको कारणले। बजेट चक्र, बजेट तर्जुमा प्रक्रिया भनेको यही बजेट चक्र भनेको है साथीहरू। बजेट तर्जुमा प्रक्रिया भनेर तपाईँहरूलाई मैले पढाउँछु। र विश्वव्यापी बजेटको बजेटबारे सुन्न पाइएन सर भनेर, विश्वव्यापी बजेट भनेको विश्वलाई एउटा आधार मानेर जुन संयुक्त राष्ट्र सङ्घ अथवा विभिन्न सार्कहरू र अन्य विभिन्न विश्व स्तरमा रहेका निकायहरूले विनियोजन गरेको बजेटलाई विश्वव्यापी बजेट भनिन्छ। र त्यस्तो बजेट नेपाल केही हिस्सामा छुट्याइएको हुन्छ, अथवा नेपालले पनि जस्तै संयुक्त राष्ट्रमा केही कन्ट्रिब्युट गर्नु पर्यो होइन, तपाईँहरूलाई थाहा छ होला कति कन्ट्रिब्युट गर्छ भनेर। अनि त्यस्तै सार्कमा कन्ट्रिब्युट गर्नु पर्यो। र अरू जुन निकायहरू, जुन नेपाल एउटा सदस्य राष्ट्र भएको छ, त्यो राष्ट्रमा छुट्याउनको लागि अथवा त्यो राष्ट्रमा वितरण गर्नको लागि छुट्याइएको बजेटलाई विश्वव्यापी बजेट भनेर भन्ने गरिन्छ। विश्वलाई नै युज हुने गरेर अथवा विश्वलाई नै आधारमा छुट्याइएको बजेटलाई विश्वव्यापी बजेट भनिन्छ। ग्लोबल बजेट पनि भन्ने गरिन्छ यसलाई इङ्ग्लिसमा। तपाईँहरूले यसो ग्लोबल बजेट भनेर हाल्नुभयो भने नेटमा स्पष्ट सर र त्यहाँ पनि पाउन सक्नुहुन्छ। यो भनेको अझै एउटा इम्पोर्टेन्ट चिज पनि हो, किन भन्दाखेरि राज्यहरूको विकास, आफ्नो देशको विकास भइसकेपछि विश्वमा सबै देशको विकास हुनुपर्ने हुन्छ। त्यो पनि एउटा एजेन्डा बनेको छ अहिले संसारमा। त्यो कारणले गर्दाखेरि विश्वव्यापी बजेटको पनि महत्त्वपूर्ण र बजेट तर्जुमा प्रक्रियालाई यसलाई एउटा सूत्र बनाएर पढ्नु होला तपाईँहरूले। 80 काका पर्ख, 80 काका पर्ख भनेको 80 वर्षका काका पर्ख्यौ भनेको। र यसलाई एउटा सूत्र बनाएर घोक्नुभयो भने तपाईँहरूलाई इक्जाममा पनि सजिलो र प्रायः जस्तो सोध्ने क्वेसनहरू पनि यो जुन बजेट तर्जुमा प्रक्रिया भनेर सोधिरहेको पाइन्छ। र अब यसलाई चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने सबैभन्दा बजेट तर्जुमा प्रक्रियाको सबैभन्दा पहिला भनेको भनेको बजेटको अनुमान तथा आवश्यकताको पहिचान।
पहिचान। अनि 2 मा बजेटको सीमा तथा सिलिङ निर्धारण। बजेट तथा बजेट सम्बन्धी अथवा कार्यक्रमहरूको भन्नुहोस्, कार्यक्रम तथा आयोजनाहरूको तर्जुमा। अनि 4 मा कार्यक्रम तथा यहाँ कार्यक्रम यस्तो भएछ, कार्यक्रम तथा आयोजनाहरूको छलफल। अनि 80 काका भयो। अब पर्ख। अनि 5 मा बजेट प्रस्तुत तथा पारित। बजेट प्रस्तुत तथा पारित। अनि 6 मा खर्च गर्ने अख्तियारी प्रदान भनेर अर्को लेख्न सक्नुहुन्छ। अनि 7 मा अनुगमन, बजेट कार्यान्वयनको अनुगमन मूल्याङ्कन। ल हेर्नुहोस् है, तपाईँहरूले अब हेर्न सक्नुहुन्छ। अर्को साथीले कमेन्ट गर्नुभएको छ, के भन्नुभएको छ, विश्वव्यापी मैले अघि भनिसकेँ बजेट चक्र आइसकेको छ। यो बजेट चक्र बजेटको अनुमान तथा आवश्यकताको पहिचान। अब बजेट निर्माण गर्दा सबैभन्दा पहिला चाहिने भनेको अब के आवश्यकता तपाईँहरूलाई, अबको आर्थिक वर्षलाई के बजेट चाहिएको छ अथवा कस्तो प्रकृतिको बजेट चाहिएको छ, कस्ता कार्यक्रमहरू सञ्चालन गर्नु परेको छ भनेर सबैभन्दा पहिले गरिने आवश्यकताको पहिचान भनेर यो अन्तर्गत चाहिँ गरिन्छ। यो अन्तर्गतको चरण चाहिँ विभिन्न कार्यालयहरू जसले बजेट खर्च गर्ने हो, ती कार्यालयहरू, मन्त्रालयहरू, विभागहरू गर्दै अर्थ मन्त्रालयमा पठाइन्छ र अर्थ मन्त्रालयले सिलिङ निर्धारण गर्नको लागि यो कार्यक्रमलाई आधार लिन्छ। के कार्यक्रम गर्ने हो त अबको आर्थिक वर्षमा, राष्ट्रिय योजना के छन्, राष्ट्रिय जुन लक्ष्य के छन्, राष्ट्रिय रणनीति के छन्, त्यसको आधारमा आवश्यकता र जुन पहिचान गरिन्छ, बजेटको अनुमान गरिन्छ। अनि त्यसको आधारमा बजेटको सीमा निर्धारण तथा सिलिङ निर्धारण गरिन्छ। यो चाहिँ अर्थ मन्त्रालय प्रत्येक आर्थिक वर्षमा बजेटको सीमा तथा सिलिङ निर्धारण गर्छ। सिलिङ र सीमा भनेको के हो भन्नुहुन्छ भने यतिसम्म बजेट बनाउन पाइन्छ। आज जस्तै अब 77-78 को लागि बजेट कति बनाउने भनेर अर्थ मन्त्रालयले सिलिङ निर्धारण गर्ने प्रक्रियामा रहिरहेको छ। अब दोस्रो चौमासीको जुन माघ फागुनतिर चाहिँ एउटा सिलिङ आउँछ तपाईँहरूलाई, जुन अब आगामी वर्षको बजेट कति हुने, 20 करोडको हुने हो कि 18 करोड हो कि 20 अरब खरबको गर्छ। जुन अहिले 15 खरबको छ त्यसलाई अलिकति बढाइन्छ अथवा सामान्य अवस्थामा बढाउने गरिन्छ र त्यसरी सिलिङ निर्धारण गरेर सम्बन्धित मन्त्रालय, विभाग, कार्यालय अथवा आयोजनाहरूमा पठाइने गरिन्छ। र त्यो आयोजना र ती जुन जहाँ पठाइएको हुन्छ सिलिङ, त्यो सिलिङमा रहेर एउटा बजेटको तर्जुमा गर्छन् अथवा बजेट विनियोजन गर्छन् अथवा बजेट यति हुन पाए हुन्थ्यो अथवा यति हुन पाए हुन्थ्यो भनेर सिलिङ निर्धारण गरेर पठाइसकेपछि एउटा तर्जुमा गर्छन्। जस्तो उदाहरणको लागि आर्थिक वर्ष 2077-78 को लागि जिल्ला प्रशासन कार्यालयमा 5 करोडको सिलिङ आयो। 5 करोडको सिलिङ आयो। कहाँ? अर्थ मन्त्रालयबाट 5 करोडको सिलिङ आयो। सिलिङ भनेपछि अब जिल्ला प्रशासन कार्यालयले 5 करोड भित्र रहेर पुँजीगत यति हो, मलाई चालुगत यति हो,
वित्तीय हुँदैन खासै। चालुगत यति हो भनेर अब चालुगतमा पनि तलब यति हो, भत्ता यति हो, दरबन्दी अनुसार पोसाक यति हो, अनि पुँजीगतमा घर मर्मत गर्नुपर्ने यति हो, मोटरसाइकल यति खरिद गर्नुपर्ने भनेर यसरी चाहिँ विनियोजन गर्छ। त्यो विनियोजन गर्दा के को आधारमा गर्नु पर्यो त? यो 5 करोडको आधारमा नबढ्ने गरेर गर्नु पर्यो। यदि बढ्नै पर्यो भने कतिपय अवस्थामा फेरि सधैँभरि नबढ्ने भन्ने त हुँदैन। बढ्नै पर्यो भने उपयुक्त कारण अथवा कैफियतमा उपयोग चाहिँ बढ्न पाइन्छ। र बढ्नेको कुरा आफूभन्दा माथिल्लो निकाय अथवा अर्थ मन्त्रालयलाई यो हो अथवा यसको आवश्यकता छ भनेर उसलाई आवश्यकताको जागृत गराउन सकियो भने बढेको बजेट पनि पैसा आउन सक्छ। अथवा बढेर हामीले सिलिङ बनायो, हामीले कार्यक्रम तथा आयोजनाहरूको तर्जुमा गरिन्छ। अब जस्तै घुम्ती शिविर चलाउने होला, जिल्ला प्रशासन कार्यालय घुम्ती शिविर चलाउनु पर्ने होला, घुम्ती नागरिकता वितरण गर्नुपर्ने होला, त्यसको लागि पनि त पैसा चाहियो, त्यसमा टिडी चाहियो होइन। अनि त्यस्तै त्यसमा विभिन्न किसिमका स्टेसनरीहरू चाहियो, बस्नु पर्यो व्यक्तिहरू अथवा कर्मचारीहरू हो। त्यो कारणले गर्दाखेरि यो तर्जुमा गरिन्छ ताकि यदि सिलिङ आइसकेपछि, माथिल्लो निकायबाट सिलिङ प्राप्त भइसकेपछि बजेटको तर्जुमा गरिन्छ। अब बजेटको तर्जुमा गरिसकेपछि यो बजेटको तर्जुमा गर्दा विभिन्न निकायहरूसँग छलफल गर्ने अथवा विभिन्न निकायहरूको बिच गोष्ठी, सेमिनार, बैठक विभिन्न प्रकारका हुन्छन् यो बजेट तर्जुमा गर्दा। अनि त्यसपछि कार्यक्रमको छलफल हुन्छ। हेर्नु, छलफल के हुन्छ भन्नुहुन्छ भने विभिन्न चरणमा हुन्छ। विभिन्न चरण भनेको एउटा कार्यालयगत चरण, अनि विभागमा हुन्छ, विभाग, अनि मन्त्रालय, अनि मन्त्री परिषद, अनि त्यसपछि लास्टमा संसदमा त देख्नु भएको छ एक महिनाभन्दा बढी अधिवेशन चल्छ, जुन अधिवेशनमा बजेट अधिवेशन पनि भन्ने गरिन्छ। र त्यसरी अधिवेशन चलिसकेपछि यसरी चाहिँ विभिन्न चरणहरूमा छलफल हुने गर्दछ ताकि योजना तर्जुमा भएर आएको बजेटमाथि यस्तो बजेट सबै देशभरिका सबै निकायहरूले हामीलाई दिने गर्दछन्। यो बजेट चाहिँ के लेख्नुभयो, सायद सिलिङ कहिले आउने हो सर भन्नुभएको छ। सिलिङ चाहिँ माघ फागुनतिर, जुन दोस्रो चौमासिकमा चाहिँ तपाईँहरूलाई सिलिङ प्राप्त हुन्छ। अहिले अब जुन अर्थ मन्त्रालयमा तपाईँहरू यसो जानुभयो भने समय परिस्थिति मिलाएर त्यहाँ चाहिँ बजेट तर्जुमाको काम भइरहेको छ। अब बजेट चाहिँ कति सिलिङ निर्धारण गर्ने भनेर काम गरिरहेको छ। योजना आयोगले फारमहरू बनाइरहेको छ, कस्ता फारमहरू बनाउने भनेर विभिन्न निकायहरूसँग समन्वय गरेर सिलिङ निर्धारण गर्छ। सिलिङ भइसकेपछि अब तर्जुमा भयो, तर्जुमा भइसकेपछि कार्यालयहरूमा विभिन्न जिल्ला प्रशासन कार्यालय अन्तर्गत अथवा विभिन्न कार्यालयहरूबिच कार्यालय प्रमुखहरूको गोष्ठी हुन्छ अथवा त्यहाँ समन्वय होला, छलफल होला। अनि फेरि विभाग भनेको प्रत्येक, अब जस्तै एउटा खानेपानी विभागका आफ्ना सेक्टर होलान् होइन, कृषि विभागका आफ्ना सेक्टर होलान्, उद्योग विभागका आफ्ना सेक्टर होला। त्यसरी सबै राज्यको जति पनि निकायहरू छन् ती निकायहरूले छलफल गर्नको लागि कार्यक्रम पठाउँछन् माथिल्लो निकायमा। र माथिल्लो निकायमा आइसकेपछि यसरी विभिन्न मन्त्रालयगत हुन्छ। फेरि एउटा सचिव स्तरीय हुन्छ, एउटा मन्त्री स्तरीय हुन्छ। मन्त्री स्तरीय भयो भने सम्पूर्ण मन्त्रीहरू जुटेर गरे भने त्यसलाई मन्त्री परिषद भनियो। र मन्त्रीको मात्र नेतृत्वमा भयो भने चाहिँ त्यसलाई मन्त्रालयगत भनियो। त्यसमा सचिवहरूले प्रस्तुत गर्छन्। अनि त्यस्तै यति भइसकेपछि एउटा मन्त्री परिषदले कार्यक्रम बनाएर लगेपछि संसदमा जान्छ। अब संसदमा तपाईँहरूले सुन्नुभएको छ लेखा समिति, भेरुजु उपसमिति अथवा एउटा सुशासन समिति, विभिन्न समितिहरू रहेका हुन्छन् संसदमा। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि, संसदलाई पनि चेक एन्ड ब्यालेन्स गर्नको लागि विभिन्न समितिहरू देख्नुहुन्छ। ती समितिहरू मार्फत छलफल हुँदै अब संसदमा गएर होल बडीमा अथवा होल एउटा सांसदमा, जहाँ जनप्रतिनिधिमूलक थलो हो अथवा एउटा जुन एउटा नागरिकहरूको थलो हो, तपाईँहरूले पढ्नुहुन्छ जुन संविधान पढ्दाखेरि नेपाली नागरिक अथवा नेपालको संविधान बमोजिम सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक रहनेछन् भनेर एउटा पढ्नु भएको छ। त्यो भनेको यसरी बजेट छलफल गर्नु पाउने होला। हेर्नुहोस्, अब नागरिकको कर नागरिकहरूले नै बाँडफाँड गर्न पाए। किन? बजेट बनाउनु त नागरिकको करबाट हो अथवा नागरिकको राजस्वबाट हो, नागरिकले तिरेको राजस्वबाट हो। त्यसको राजस्वको छलफल अथवा विनियोजन पनि कसले गर्दो रहेछ त? त्यही नागरिकले गर्दो रहेछ। नागरिक भनेको एउटा हाम्रो जुन जनप्रतिनिधिमूलक संसद हो त्यसलाई नै
नागरिकको थलो भनिन्छ। यसरी हामीले छलफल हुने प्रक्रिया। अब छलफलमा टुङ्गिसकेपछि एउटा अर्थ मन्त्रालयले एउटा अथवा बजेटको एउटा पूर्ण रूप बनाउँछ। पूर्ण रूप बनाइसकेपछि बजेट प्रस्तुत र पारित गरिन्छ। प्रस्तुत कहिले गरिन्छ भन्नुहुन्छ भने जेठ 15 गते एउटा संवैधानिक जुन दायित्व छ अथवा संवैधानिकमा गर्नै पर्ने छ। यदि जेठ 15 गते बजेट ल्याइएन भने कुनै हालतमा पारित हुन्छ अथवा त्यो संवैधानिक एउटा अस्पष्टता रहन्छ। संविधानलाई कार्यान्वयन गर्नको लागि पनि जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्छ र त्यसपछि प्रस्तुत गरिसकेपछि राष्ट्रपतिले लाल मोहर लगाउनुहुन्छ। अनि राष्ट्रपतिले लाल मोहर लागिसकेपछि त्यो विनियोजन ऐन बन्छ। ऐन बनिसकेपछि बजेट आयो। अब बजेट आएर मात्र त भएन, बजेट आएर मात्र त भएन नि त, अब कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्नको लागि खर्च गर्ने अख्तियारी प्रदान गरिन्छ। जहाँबाट यो जुन सिलिङ निर्धारण अन्तर्गत तर्जुमा भएर आएको थियो कार्यक्रम, त्यो निकायहरूमा चाहिँ के गरिन्छ, ल तैँले यति खर्च गर्न पाउँछस् भनेर एउटा अख्तियारी प्रदान गरिन्छ। के को आधारमा? विनियोजन ऐनको आधारमा। ऐन चाहिँ कसले बनाउँदो रहेछ? संसदले बनाउँदो रहेछ। त्यही भएर नागरिकहरूले जे भन्यो त्यही गर्ने हो। सरकारी कर्मचारी अथवा अन्य कर्मचारीहरूले यो नागरिकहरूले जे भन्यो त्यही गर्ने हो। त्यही भएर तपाईँहरूलाई बुझ्नुपर्ने हुन्छ, कुराहरू स्पष्टसँग बुझेर जानुपर्ने हुन्छ। अफिसरको पढाइ भनेको नटजोक एउटा सबै क्षेत्रको विज्ञ हुनुपर्छ र सबै क्षेत्रमा आफ्नो धारणा व्यक्त गर्न सक्ने हुनुपर्छ। अफिसरको पढाइ भनेको अथवा अफिसर लेभल भनेको त्यो कारणले गर्दाखेरि यसरी नागरिकहरूका लागि गरिने एउटा अथवा बनाइने बजेट हो जुन त्यो चाहिँ खर्च गर्ने अख्तियारी प्रदान गरिन्छ। अनि त्यसपछि कार्यान्वयनको चरणमा जान्छ। अब कार्यान्वयनको चरणमा मात्र गरे त भएन, विभिन्न निकायहरूमा अनुगमन भयो कि भएन अथवा राम्रोसँग काम भयो कि भएन भनेर विभिन्न अब तपाईँहरूको व्यवस्था छ। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, अनि विभिन्न तालुक मन्त्रालयहरू छन्। तालुक मन्त्रालय भनेको बुझ्नुहुन्छ होला, आफूभन्दा माथिल्लो तालुमा रहेका मन्त्रालय अथवा विभागहरू, माथि रहेका विभागहरू भन्ने कुरा बुझिन्छ। र त्यो हुन्छ। अनि फेरि चाहिँ अर्को आर्थिक वर्ष सुरु भइहाल्छ। अनि फेरि बजेटको अनुमान तथा आवश्यकताको पहिचान फेरि सुरु भइसक्यो। यसरी चाहिँ बजेट चक्र चल्छ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। र तपाईँहरूलाई अलिकति जुन अब स्थानीय तहको पनि बजेट तर्जुमा प्रक्रिया लगभग यस्तै हो। र त्यसमा अर्थ मन्त्रालय लेख्ने ठाउँमा त्यहाँ चाहिँ गाउँसभा र नगरसभा भनेर लेख्ने, अब संसद लेख्ने ठाउँमा गाउँसभा र नगरसभा, अर्थ मन्त्रालय भन्ने ठाउँमा त्यहाँको कार्यकारी बढी, त्यसरी चाहिँ एउटा लेख्ने हो। र त्यहाँ पनि आवश्यकताको पहिचान गरिन्छ, सिलिङ निर्धारण गरिन्छ, कार्यक्रम तथा आयोजनाहरूलाई तर्जुमा गरिन्छ, योजनाहरूमाथि छलफल गरिन्छ, अनि प्रस्तुत गरिन्छ बजेट। अनि त्यसपछि खर्च गर्ने अख्तियारी प्रदान गरिन्छ। जस्तै त्यहाँ पनि एउटा आर्थिक प्रशासनमा शाखा भन्ने हुन्छ अथवा आर्थिक शाखा भन्ने हुन्छ। यसरी बजेटको एउटा जुन चरण छ, प्रक्रिया छ, तर्जुमा प्रक्रिया छ, यसैलाई यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र तपाईँहरूलाई प्रायः जसो सोधिरहेको हुन्छ यो क्वेसन। र यो क्वेसन इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि तपाईँहरूले हरेक तवरबाट यस्तो क्वेसनहरू जान्नुपर्ने हुन्छ। जानियो भने तपाईँहरूलाई इक्जाममा पक्कै पनि एटेम्प गर्न गाह्रो हुँदैन भनेर मैले भन्दै अब यो तर्जुमा प्रक्रिया चाहिँ मैले भ्याउन चाहेँ। र केही छन् भने तपाईँहरूका यस बारेमा सहजीकरण हुन्छ अथवा बोर्डमै हुँदाखेरि एन्सर दिन पाइयो भने तपाईँहरूलाई पनि बुझ्न गाह्रो सजिलो हुन्छ र मलाई भन्न पनि सजिलो हुन्छ। र नबुझेका कुराहरू त छँदैछन् नोटमा, त अब आउने कुरा भइहाल्यो। र तपाईँहरूले कति एक्सर्साइज गर्नुभयो भन्ने कुरामा पनि फरक पर्छ। खालि अब यसरी यहाँ मात्र पढाएर त बुझ्ने कुरा हुँदैन। म त अभिवृद्धि गर्नुभयो, कति रिटर्न स्किल बनाउनु भयो भन्ने कुरा अन्तर्गत चाहिँ तपाईँहरूलाई एकदम महत्त्वपूर्ण ठानिन्छ। र एकजनाले लेखिहाल्नुभयो, सर डिस्क्रिप्सन नि गर्नुपर्छ कि नाइ इक्जाममा भनेर भन्नुभयो। क्वेसन कुन मोडलमा छ भन्ने कुरामा डिपेन्ड गर्ने भयो। यदि 5 नम्बरमा क्वेसन जस्तै बजेट भन्नाले के बुझ्नुहुन्छ, बजेट तर्जुमा प्रक्रिया, नेपाल सरकारको बजेट तर्जुमा प्रक्रिया बारे उल्लेख गर्नुहोस् भने डिस्क्राइब गर्नुहोस्। डिस्क्राइब कसरी गर्नुहोस् भने अब डिस्क्राइब गर्ने भनेर हामीले महाभारत लेख्ने होइन, ट्याक्क बजेट अनुमान तथा आवश्यकताको पहिचान भनेर लेख्ने माथि, अनि ट्याक्क एउटा ड्यास दिने। ड्यास दिइसकेपछि 3-4वटा कुराहरू ड्यासमा लेख्ने अथवा बुलेटमा लेख्ने।
कुरो बुझ्नुभयो। बुलेटमा लेख्दा सम्बन्धित जुन कार्यालय निकाय अथवा जुन बजेट खर्च गर्ने निकायहरू छन् आगामी वर्षको लागि बजेट को लागि जुन कार्यक्रम तथा आयोजनाहरूको एउटा आवश्यकताको पहिचान गर्ने अनि विभिन्न निकायहरूसँग छलफल गरेर आवश्यकताको पहिचान गर्ने भनेर यसरी लेख्नुभयो भने बुलेटमा लेख्ने हो। जस्तै सीमा निर्धारण, अर्थ मन्त्रालयले सीमा निर्धारण गर्नु के को आधारमा, अनुमान गरिएको आवश्यकताको पहिचानको आधारमा भनेर यसरी चाहिँ बुलेटमा लेख्नुभयो भने एकदमै सहजीकरण हुन्छ, बुलेट लेख्ने हो है त। र चक्र तर्जुमा प्रक्रिया एउटै भयो होइन सर? एउटै हो यो कुरा चाहिँ। अब तपाईँहरूले चक्र भनेर कहिलेकाहीँ यस्तो देख्नुहुन्छ, तपाईँहरूलाई मैले स्पष्ट पारिदिइहालेँ। चक्र भनेर कहिलेकाहीँ यस्तो देख्नुहुन्छ, हेर्नुहोस्, पहिचान अनि बजेट पहिचान, आवश्यकताको पहिचान अनि बजेट छलफल पारित अनि कार्यान्वयन अनि अनुगमन मूल्याङ्कन। यसरी चाहिँ तपाईँहरूलाई कतिपय ठाउँमा चाहिँ यसरी पनि दिएको हुन्छ चक्रलाई। चक्र यसरी गर्न पनि सक्नुहुन्छ तपाईँहरूले, यो तरिकाले पनि गर्न सक्नुहुन्छ चक्रलाई। ल हेर्नुहोस् त, अब बजेट पहिचान भन्नु र यो आवश्यकताको पहिचान भन्नु के फरक रह्यो र? अनि त्यस्तै छलफल भनेको अब बजेट त छलफल हुने भयो त। बजेट चक्र भनेको यही हो। बजेट पहिचान हुन्छ, छलफल हुन्छ, पारित हुन्छ। पारित भनेको संसदमा पारित हुन्छ अनि कार्यान्वयन हुन्छ, फेरि अनुगमन मूल्याङ्कन हुन्छ। कुरो बुझ्नुभयो भने त्यही भएर यससँग अलिकति सजिलो छ, अथवा तपाईँहरूले बुझ्नुभयो भने एकदमै सजिलो छ। सर बजेट चक्र तपाईँहरूले लेख्नु भएको छ होला के फर्स्ट पेपरको इङ्ग्लिसको पनि क्लास हुनु पर्यो भन्नुभएको। अब हुन्छ, पक्कै पनि नहुनु त कुरै भएन। र चक्र आयो भने यसरी पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, पहिचान, बजेटको पहिचान, बजेट छलफल, बजेट पारित, बजेट कार्यान्वयन र बजेट अनुगमन मूल्याङ्कन। ल हेर्नुहोस्, चक्र भनेको यही हो। चक्र बनाउँदा जहिले पनि यसरी बनाउनु, जहिले पनि यसरी गोलोमा बनाउनु भयो भने एकदमै ठिक हुन्छ है। सबैभन्दा पहिला पहिचान हुनुभयो है, पहिचान अनि यस्तो गर्ने, अनि छलफल, फेरि यस्तो गर्ने, पारित यस्तो गर्ने। अर्को भन्दा अलिकति आकर्षक बनाउने हो। तपाईँहरूले जसले जुन आकर्षकता प्रस्तुत गर्न सक्यो अथवा मौलिकता प्रस्तुत गर्न सक्यो त्यही व्यक्तिको चाहिँ एउटा सफलता हुने हो अथवा सफल बहिनी हो। त्यो कारणले गर्दाखेरि आवश्यकताको पहिचान अथवा आवश्यकता जुन यसरी चाहिँ गर्नुभयो भने सजिलो हुन्छ। र नबुझेका कुराहरू छन् भने लेख्दै जानुहोस्, मैले तपाईँहरूलाई दिँदै जानेछु। आफूले भ्याएर जानेसम्मको कुरा चाहिँ स्पष्ट रूपमा तपाईँहरूलाई स्पष्ट गराएर मात्र म अगाडि बढ्नेछु, अन्यथा म अगाडि बढ्ने छैन। र बजेट तर्जुमा प्रक्रिया अथवा बजेट चक्रलाई चाहिँ यिनीहरू हामीले सिद्धाइयो र पक्कै पनि मलाई लाग्छ तपाईँहरूले पनि बुझ्नुभयो होला जस्तो लाग्छ। र अब यति मात्र पढेर त हुँदैन बजेट। अब बजेटका महत्त्व के छन् त ल हेर्नुहोस् है। धेरै कुरा त नोटबाट लेख्नु होला, तर तपाईँहरूलाई मैले लेख्न मात्र सिकाउँछु। बजेटका महत्त्व। अब बजेटका महत्त्व निम्नानुसार छन् भनेर लेख्ने। यदि बजेटका महत्त्व लेख्नुहोस्, बजेट भनेको के हो, बजेटका महत्त्व लेख्नुहोस् भन्यो भने बजेटको परिभाषा दिने 4 बुलेटमा र त्यसपछि महत्त्व लेख्न थाल्ने होइन। हामीलाई बजेटका महत्त्व उल्लेख गर्दै बजेट तर्जुमा प्रक्रिया लेख्नुहोस् भन्यो भने बजेटको जुन परिभाषा दिने होइन। प्रायःजसो हामीले स्टुडेन्टले के बुझ्छ भन्नुहुन्छ भने बजेटको महत्त्व भन्यो भने फेरि परिभाषाबाट सुरु गर्ने सोधेको हुन्छ महत्त्व, स्टुडेन्टले फोकस गरेको हुन्छ परिभाषामा, अनि नम्बर कहाँबाट आउँदैन, कुनै पनि हालतमा आउँदैन। त्यस्तो भयो भने कुरो बुझ्नुभयो। यदि बजेटको महत्त्व सोध्यो भने सिधै महत्त्व लेख्ने हो, ताकि हामीले महत्त्वलाई राम्रो बनाउन सकौँ। अब त्यहाँ त क्वेसनमा सोधेकै हुँदैन जुन परिभाषा भनेर,
अब परिभाषा नजानेको भए त अथवा परिभाषा खोज्न खोजेको भए त भन्नाले के बुझ्नुहुन्छ भनेको के हो, बजेट भनेको के हो भनेर त सोधिहाल्थ्यो, त्यसमा दुविधै हुनु पर्दैन। त्यो कारणले गर्दाखेरि तपाईहरुले अब अलिकति फरवार्ड हुनुपर्छ, अरूभन्दा अलिकति जागृत हुनुपर्छ। त्यो हुनुभयो भने मात्र इक्जाममा सक्सेस हुन सक्ने हो, नभए अन्यथा अब इक्जाम दिने आउने फेरि अर्को साल फर्म भर्ने अनि त्यो प्रक्रिया चाहिँ निरन्तर हुन्छ। अलिकति आफूलाई पृथक ढङ्गबाट लगिएन भने जागिर खान अलिकति गाह्रो पनि हुन्छ। र त्यो कारणले गर्दाखेरि अब बजेटका महत्त्व सोध्यो भने यही महत्त्वलाई चाहिँ राम्रो बनाउनु हुने। अब बजेटलाई के अरे राम्रो बनाउने चाहिँ कसरी हो भनेर भन्नुहुन्छ भने अब एउटा त बजेटको महत्त्व राज्यका लागि महत्त्व हुने भयो, राज्यका लागि महत्त्व, राज्यका लागि महत्त्व खमा लेख्न सक्नुहुन्छ। अनि संगठनका लागि महत्त्व, संगठनका लागि महत्त्व। अनि अर्को लेख्न सक्नुहुन्छ नागरिकका लागि महत्त्व, नागरिकका लागि महत्त्व लान्छ है। यो त क्लस्टर डिभाइड गरेको कुरा मात्र हो, तपाईहरुलाई क्लस्टरमा छुट्याएको कुरा मात्र हो। र यति लेखेर त हुँदैन, फेरि यति लेखेर महत्त्व भनेर के अरे राज्यका लागि महत्त्व, जनताका लागि महत्त्व अनि संगठनका लागि महत्त्व भनेर लेखियो भने त हुने कुरा भएन। अब यसलाई त यो त भयो भनेको त तपाईहरुको क्लस्टर डिभाइड गरेको कुरा मात्र अथवा क्लस्टरमा डिभाइड गरेको। अब यसका राज्यभित्र के पर्छन् त कुराहरु। 5 नम्बरमा क्वेशन सोध्यो भने कसरी गर्ने भन्नुहुन्छ भने यसमा 4 वटा लेख्नुस्, यसमा 3 वटा लेख्नुस्, यसमा 3 वटा लेख्नुस्। 3 3 6 4 10 10 वटा गुणा भएपछि तपाईहरुलाई 5 नम्बरको क्वेशनलाई पुग्छ। अब राज्यको लागि महत्त्व के हो त बजेटको भने राज्यका नीति तथा उद्देश्यहरूलाई सहज रूपमा परिपूर्ति गर्न राज्यका जुन उद्देश्य हुन्छन्, नीति हुन्छन् त्यसलाई परिपूर्ति गर्न। अनि त्यस्तै अर्को कुरा लेख्न सक्नुहुन्छ नीति तथा उद्देश्यलाई परिपूर्ति गर्न नागरिकहरूलाई सहज रूपमा सार्वजनिक सेवा प्रवाह गर्न, सहज रूपमा सार्वजनिक सेवा प्रवाह गर्न, सार्वजनिक सेवा प्रवाह गर्न, आर्थिक प्रशासन तथा सार्वजनिक प्रशासनलाई गतिशीलता बनाउन, आर्थिक प्रशासन तथा सार्वजनिक प्रशासनलाई गतिशीलता बनाउन, प्रशासनलाई गतिशीलता बनाउन, गतिशीलता बनाउन, राज्यमा रोजगारीका अवसर, गरिबी न्यूनीकरण गरी आर्थिक समृद्धि हासिल गर्न, आर्थिक समृद्धि हासिल गर्न ल हेर्नुस् है। विभिन्न हुन्छन्, यहाँ लेख्दै जाने हो भने धेरै कुराहरू हुन्छन्, मैले धेरै कुरा लेख्न चाहिन। एकजनाले लेख्नुभयो सर अफिसरको एन्सर फिगरमा दिनुपर्छ अनि सबैमा मिल्छ सर, त्यसो हैन सबैमा मिल्दैन, सबैमा तपाईहरुको फिगरमा दिन मिल्दैन, त्यो क्वेशनको प्रकृति अनुसार हुन्छ। र सबैमा फिगरमा दिनुभयो भने अब कसरी फिगरमा दिने त त्यो सम्भव हुँदैन। त्यो कारणले गर्दाखेरि क्वेशनको प्रकृति, क्वेशनको प्याटर्न हेरिकन चाहिँ फिगरमा दिन सक्नुहुन्छ। अब चक्र सोध्यो भने चक्रलाई च्याट्ट मिठो फिगर बनाउनु भयो भने त्यो पनि आनन्द भयो हैन। जसरी पनि हामीले भनेको मौलिकता प्रस्तुत गर्ने अथवा मौलिक बनाउने हो, अरूको भन्दा उत्कृष्ट बनाउने हो। त्यो कारणले गर्दाखेरि सबैमा चाहिँ दिन मिल्दैन। अब राज्यका लागि मैले भनिहालेँ, राज्यका नीति तथा उद्देश्यलाई सहज रूपमा परिपूर्ति गर्न, नागरिकहरूलाई सार्वजनिक सेवाहरू प्रवाह गर्न, आर्थिक प्रशासन तथा सार्वजनिक प्रशासनले गतिशीलता बनाउन,
राज्यको समग्र आर्थिक विकास गरी राज्यको आर्थिक समृद्धि हासिल गर्न अथवा गरिबी बेरोजगारीको अन्त्य गरी आर्थिक समृद्धि हासिल गर्न पनि बजेटको महत्त्व हुँदो रहेछ राज्यको लागि। अब त्यस्तै सङ्गठनको लागि के हुने भयो, सङ्गठनको दैनिक प्रशासनलाई सहज रूपमा सञ्चालन गर्न होइन। अब एउटा जिल्ला प्रशासनको लागि तपाईँको अथवा कुनै कार्यालय एउटा मन्त्रालयको लागि के हो त बजेटको महत्त्व, त्यसको दैनिक प्रशासनलाई सहज रूपमा सञ्चालन गर्न, आयोजना कार्यक्रम तथा जुन लिएका उद्देश्यहरूलाई सहज रूपमा परिपूर्ति गर्न, जस्तो नागरिकहरूलाई सही रूपमा सही समयमा सही सार्वजनिक सेवा प्रवाह गर्न, अनि विभिन्न कर्मचारीहरूलाई तालिम तथा गोष्ठी सेमिनारहरूमा पारित गराई तालिमहरूका अवसर प्रदान गर्दै दक्ष जनशक्ति उत्पादन गर्न हो। यस्ता प्रकृतिका कुराहरू चाहिँ सङ्गठनको रूपमा लेख्न सक्नुहुन्छ। स्थानीय तह चैतमा कार्यरत कर्मचारीहरूले सङ्घको अधिकृत दिन पाउँछन् कि पाउँदैनन्? पाउँछन्। अब किन नपाउनु, अब पाउँछन् भनेर भनिरहेको छ। जुन अस्ति पनि हेर्नुभयो होला विज्ञापनको तलपट्टि हेर्नुभयो भने पाउने कुरा गरिएको छ, त्यसमा दुविधा हुनु परेन, पाइन्छ। मजाले बसेर पढ्नुहोस्, त्यसमा समस्या भएन। अनि त्यस्तै नागरिकहरूका लागि महत्त्व, आफ्नो नागरिकहरूको जुन आफूले तिरेको करको सही सदुपयोग हुने अथवा सही सदुपयोग भएको अनुभूति गर्न, नागरिकहरूले सार्वजनिक सेवा अथवा राज्यबाट वितरित जुन साधन स्रोतको समानुपातिक उपयोग गर्न, राज्यबाट जुन नागरिकहरूले प्राप्त गर्ने अन्य सेवा सुविधाहरू सार्वजनिक सेवाहरूलाई सहज रूपमा प्राप्त गर्न चाहिँ नागरिकहरूका उद्देश्य हुने, जसले बजेटले त्यसलाई कार्यान्वयन गर्छ। यसरी चिरिक्क पारेर लेख्नुभयो भने अरूको भन्दा उत्कृष्ट हुन्छ, नाम पनि फ्याट्टै निस्किन्छ है त। ल यसरी महत्त्वलाई चाहिँ यसरी लेख्नु होला। अनि अब बजेट आइसकेपछि कहिलेकाहीँ के सोधिन्छ भन्नुहुन्छ भने नेपालमा बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नुका कारणहरू उल्लेख गर्दै, नेपालमा बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नुका कारणहरू उल्लेख गर्दै, कार्यान्वयनका कारण, कार्यान्वयन भनेको छ त्यहाँ, कार्यान्वयन हुन नसक्नुका कारण, नसक्नुका कारण ल हेर्नुहोस् है, कारणहरू। नेपालमा बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नुका कारणहरू उल्लेख गर्दै समस्या समाधानहरूका उपायहरू ल्याउनुहोस् भनेर आउन सक्छ। अफिसरको आइक्यू इङ्ग्लिसमा आउँछ कि नेपालीमा भन्नुभयो, इङ्ग्लिसमा आउँछ पक्कै पनि, त्यसमा दुविधै भएन। अब अफिसरको आइक्यू चाहिँ सबै कुरा इङ्ग्लिसमा, त्यसमा समस्या नमान्नु होला है त। र अब कार्यान्वयन हुन नसक्नुका कारणहरू, अब कारणहरू के छन् त? यदि कारणहरू मात्र सोध्यो भने हामीले त्यसलाई पनि क्लस्टर गरेर लेख्छौँ। जस्तै कारणहरूमा होलान्, एउटा त प्रशासनिक संस्थागत कारण छ, प्रशासनिक कारण, प्रशासनिक कारण। मैले तपाईँहरूलाई सिकाएको मात्र छु है लेख्न, किन भन्दा सबै यहाँ लेखाइदिएर साध्य हुँदैन, तपाईँहरूलाई सिकाउनै मात्र हो। सर एलएलबी भएकोले न्यायमा सामान्य प्रशासनमा छुट्टा छुट्टै फर्म भर्न पाउँछ? पाइहाल्छ, नपाउने कुरो भएन, पाउँछ। त्यसमा टेन्सन नगर्नुहोस्, एलएलबी छ भने फर्म भर्न पाउनुहुन्छ है त। यदि ब्याचलर कटेको भन्ने प्रमाणित भइसकेपछि एलएलबीमा पनि, उसमा के अरे न्यायमा पनि पाइयो र प्रशासनमा पनि पाइयो। प्रशासनिक समस्या अथवा कारण। अनि खमा आर्थिक कारण, गमा अन्य कारण भनेर पनि लेख्न सक्नुहुन्छ। कारण अब कसरी हुन्छ त ल हेर्नुहोस् त, यो पनि 5 नम्बरमा आयो भने अघि केही एउटा फर्मुला युज गर्नु होला। जुन कतिवटा लेख्ने भने 4वटा लेख्ने, यहाँनिर यहाँ पनि 4वटा, अथवा यहाँ 2टा लेख्ने, अथवा यहाँ 3टा, यहाँ 3टा लेख्ने, यहाँ 4वटा लेख्ने हो। यसरी चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब प्रशासनिक कारणमा फेरि जान्दिनँ भन्नु होला तपाईँहरूले। प्रशासनिक कारण भनेको अत्याधिक प्रक्रियामुखी प्रशासन हुनु,
आर्थिक प्रशासनमा स्पष्ट ऐन नियमहरूको कार्यान्वयन हुन नसक्नु, समय सापेक्ष ऐन नियमहरू तर्जुमा हुन नसक्नु। ल हेर्नुहोस् है कति सजिलो छ। अनि योग्य, दक्ष एवं सक्षम कर्मचारी हुँदाहुँदै तालिमको व्यवस्था गर्न नसकिनु, यस प्रकृतिका समस्या भनेको प्रशासनिक समस्या अन्तर्गत, प्रशासनिक कुराहरू अन्तर्गत जुन कारणहरू पर्छन्। अनि आर्थिक कुराहरू, आर्थिक स्रोत साधनको अभाव हुनु, लगानी मैत्री वातावरणको सिर्जना हुन नसक्नु, राज्यमा गरिबी बेरोजगारका कारणले गर्दाखेरि दक्ष जनशक्ति बाहिरिनु अथवा दक्ष जनशक्ति नहुनु, दक्ष जनशक्ति हुन नसक्नु, यस्ता प्रकृतिका कुराहरू चाहिँ आर्थिकमा लेख्नु होला। र अन्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूबाट सञ्चालित कार्यक्रमहरूको उचित रूपमा अनुगमन मूल्याङ्कन हुन नसक्नु, होइन। बजेट कार्यान्वयनको हकमा नागरिक समाज, विभिन्न अनौपचारिक सङ्गठनहरूबाट उचित रूपमा तपाईँहरूको अनुगमन मूल्याङ्कन हुन नसक्नु, जनसहभागितालाई एउटा कागजमा मात्र राखिन् भनेर यसरी चाहिँ जति पनि कारणहरू चाहिँ जति पनि लेख्न सक्नुहुन्छ। अब समस्याका समाधानमा त तपाईँहरूलाई समस्या भएन, जे कारण छन् त्यसैलाई समाधान गर्ने हो। अझै संस्थागत उपाय, कानुनी उपाय, अनि राजनीतिक उपाय, अन्य उपाय भनेर लेख्न सक्नुहुन्छ। संस्थागत उपायमा एउटा सक्षम प्रशासन संयन्त्रको निर्माण गर्ने, ई गभर्मेन्ट्सको नीति अनुरूप तपाईँहरू जुन ई गभर्मेन्ट्सको नीति अनुरूप सञ्चालन आधुनिकता अथवा वैज्ञानिकतातर्फ अँगाल्ने भनेर तपाईँहरूले विभिन्न कुराहरू लेख्न सक्नुहुन्छ। मेरो विचारमा बजेटमा आउने कुराहरू भनेका तपाईँहरूलाई समस्या र समाधान एकदमै इम्पोर्टेन्ट कुरा हो। अब भनेको के हो भने कहिलेकाहीँ आउन सक्छ, प्रकार पनि आउन सक्छ, र मैले सबै कुराको बारेमा जानकारी दिएँ र थप कुराहरू चाहिँ नोटमा पढ्नु होला। र जति पनि नजानेका कुराहरू छन् तपाईँहरूले कमेन्ट बक्समा लेख्दै जानु होला। र आजको जुन क्लास अलिकति जुन एउटा प्राविधिक कारणले गर्दाखेरि केही तपाईँहरूले भने जस्तो चाहिँ अझै बनाउन सकिएको छैन, तापनि तपाईँहरूले जुन तपाईँहरूको जुन जिज्ञासालाई अब यो चिसो मौसम छ होइन, यस मौसममा पनि आएर तपाईँहरूलाई यसरी जानकारी दिइयो, यस बखत पनि तपाईँहरूले नजानेका कुराहरू केही सोध्नुभयो, त्यसको पनि जिज्ञासा मेटाउने प्रयास गरियो। र बजेट भनेको एउटा इम्पोर्टेन्ट कुरा, बजेटले जति पनि देशको आर्थिक एवं सम्पूर्ण प्रशासनहरूलाई एउटा गतिशीलता बनाउने कार्य गर्दछ। गतिशीलता बनाउँदै चाहिँ तपाईँहरूलाई जुन आर्थिक समृद्धि हासिल गर्ने कार्य गर्दछ। र यसरी बजेटको बारेमा तपाईँहरूलाई थप कुराहरू चाहिँ पक्कै पनि नोटमा पाउनुहुनेछ, र नोट डाउनलोड गरेर पढ्नुहोस्। र अब अफिसरको इक्जाम हो, चान्चुने लेखाइले पनि हुँदैन, अलिकति लेखाइमा स्तरीयता पनि हुनुपर्छ। र तपाईँहरूलाई मैले विभिन्न क्वेसनहरू पनि जुन छोडिदिएको छु अथवा क्वेसनहरू पनि नोटमा दिएको छु, ती क्वेसनहरूको सल्भ गर्नुहोस्, देखाउनुहोस्। र नजानेका कुराहरू अहिले इन्टरनेटको माध्यमबाट अब विभिन्न माध्यमबाट कपी चेक गराउन पनि सक्नुहुन्छ। जति पनि तपाईँहरूले मेहनत गर्नुभयो अथवा जति मेहनत गर्न सक्नुभयो त्यसरी नै तपाईँहरूलाई एउटा स्तरीयता बढ्न सक्छ। नेपाल निर्माण कसरी हुन्छ भन्नुभयो, निर्माणको बारेमा अहिले चक्र बताइहालियो, त्यही हो निर्माण भने। फर्स्ट पेपर हुनु पर्यो। ल फर्स्ट पेपरको एकदमै माग आएको छ, किन भन्दाखेरि अब तत्कालीन अवस्थामा मागमा फर्स्ट पेपर हुँदैछ होइन, त्यो भएर पनि होला भन्दै मैले पनि यो जुन व्यवस्थापनलाई यो कुराको बारेमा जानकारी दिन्छु भन्दै जुन आजको यस बजेट च्याप्टरबाट म श्री कृष्ण जीसी बिदा हुन चाहन्छु। र तपाईँहरूले जुन नजानेका कुराहरूलाई चाहिँ अझै पनि जुन कार्यक्रम अथवा अझै पनि जुन कमेन्ट बक्समा लेख्नुभयो भने पछिल्ला एपिसोड अथवा पछिल्ला जुन कार्यक्रमहरूमा पनि तपाईँहरूलाई पक्कै पनि एउटा सहजीकरण गर्ने वातावरण चाहिँ हामीले मिलाउनेछौँ है त भन्दै एकजनाले लेख्नुभयो प्री टेस्ट नै पास गर्न सकिन्न भन्नुभयो। अब त्यो त आफू ले पनि एउटा जुन एउटा के भन्दा तपाईँहरूको जुन क्षमता अभिवृद्धि गर्नुपर्ने कुरा हो। अब प्री टेस्ट भनेको त एउटा सामान्य कुरामा तपाईँको 40 ल्याउन नसके त अब के जागिर खान पनि अलिकति गाह्रै हुन्छ। त्यो कारणले प्री टेस्ट त सकर पास गर्नु पर्यो, त्यसमा ठुलो कुरो भएन। र बजेट जुन बजेटको अब तपाईँलाई विकासक्रम भनेर त्यसरी आउँदैन। नेपालमा सामान्यतया
बजेट चाहिँ जुन नेपालमा 2008 साल माघ चाहिँ माघ 21 गते बजेटको एउटा प्रचलन आयो। त्यसपछि बजेटकोलाई अझै सार्थकता बनाउनको लागि योजनाको आवधिक योजनाको सुरुवात भयो। त्यस प्रकृतिसँगै नेपालमा यसको विकासक्रम भएको मानिन्छ भनेर लेख्ने हो। खासै तपाईँहरूलाई विकासक्रम लेख भनेर कहिलेकाहीँ अब अफिसरको इक्जाममा त खासै आउँदैन र नासुको र खर्दारको इक्जाममा कहिलेकाहीँ सोधिदिन सक्छ। विकासक्रम आयो भने कुन पछि कुन भयो, अथवा बजेटको कार्यान्वयन गर्न के भयो, शून्यमा आधारित बजेट कहिले आयो, अथवा घाटा बजेट नेपालमा कहिलेबाट आयो, लैङ्गिक उत्तरदायी बजेट कहिले आयो र बजेटको यसको चरण कस्तो छ भनेर त्यसरी उल्लेख गरिदिने। नोटमा चाहिँ त्यो स्पष्टसँग उल्लेख गरिएको छ, त्यहाँबाट पढ्नु होला है त। ल त्यो जुन 2008 साल माघ 21 गते भनेर तपाईँहरूलाई जिकेमा पनि प्रायः जसो आएको छ, त्यो भएर मैले त्यहाँ जानकारी दिएँ। यसरी चाहिँ पढ्न सक्नुहुन्छ भन्दै अब आजको क्लासलाई सामान्यतया यिनै अन्त्य गर्न जुन चाहेँ मैले, र तपाईँहरूको पढाइ उज्जवल होस् र तपाईँहरू अझै पनि मेहनत गर्नुहोस् र लेखेका कपीहरू चाहिँ विभिन्न जुन इन्टरनेटको माध्यम छँदैछ होइन, फेसबुकमा पनि जोडिनु भएको होला धेरै जसो साथीहरू, र विभिन्न अब यही लोकसेवा ज्ञानमा पठाउँदा पनि भइगयो। र त्यसरी हामीले तपाईँहरूको फिडब्याक दिने अवसर पाउनेछौँ। र कसरी अब तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ भन्ने नै थाहा हुँदैन यहाँबाट। त्यसरी गर्नु भएन अब हामीले क्वेसन चाहिँ उपलब्ध गराउँछौँ है त। ल यति भन्दै अब आजको यस नोटमा सबै विषयवस्तु समावेश छ कि छैन सर? एकदमै नोटमा सबै मैले भ्याएसम्म चाहिँ सबै विषयवस्तु छ। मैले बोल्ने कुराहरू र मैले दिने कुराहरू, मेरो जुन नलेजले भ्याएसम्म त्यहाँ चाहिँ पक्कै पनि पाउनुहुन्छ। र जुन एकजनाले भन्नुभयो धन्यवाद सर, यसै गरी बुझाइदिए पाउने मौका पाऊँ भन्नुभएको छ। ल एकदमै तपाईँहरूलाई र तपाईँहरूले पनि सुनिदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै म चाहिँ बिदा हुन्छु भन्दै हस्त धन्यवाद, नमस्ते।